ए हल्का रमाइलो भने मेरो भ्लग छ, सब्सक्राइब गरिदिनु है हजुरहरूले पनि। नमस्ते, सबैजनालाई स्वागत छ। राजन थापामा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु, अनि म र सुनिल चाहिँ बाइकमा छौँ। सो गाइज, अहिले चाहिँ हामी टक्क यो आफ्नै पारामा छौँ। यता सुनिल हुनुहुन्छ, हेलो हानिदिनु नि त। अनि सुनिल, हाम्रो सुनिल भ्लगलाई पनि सबले सब्सक्राइब गरिदिनु होला है। के छ अरे भ्लगको नाम चाहिँ? किङ भ्लग। यस किङ भ्लग 2050। ल, उसलाई पनि उहाँलाई पनि एकदमै सपोर्ट गरिदिनु होला। यता राम दाइ हुनुहुन्छ, राम दाइ। अनि यता हाम्रो महेशजीलाई पनि मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ हामी श्रीनगर डाँडामा छौँ, र आज एकदमै बबाल रमाइलो हुनेवाला छ। सो गाइज, यतातिर देख्न सक्नुहुन्छ एकदमै नानी बाबुहरू खेलिरहेछन् होइन, अनि भिड छ मौसम चाहिँ, अनि एकदमै ह्यान्डसम देखिरहेको छ होला है। सो यतातिर फेरि टिकटक बनाउनेदेखि लिएर सब कामहरू भइरहेछ। सो गाइज, अहिले चाहिँ हामी यता घुम्दैछौँ, अनि यतातिर एकदमै बिजी हुनुहुन्छ। हेलो भनिदिनु न। ल, राजन थापा भ्लग छ है, राजन थापा भ्लग सब्सक्राइब गरिदिनु ल गएर। अब यति नभन्ने हो भने त गाह्रो छ। अहिले चाहिँ यो पालपाक एकदमै यो सिँढी रङ रगनदेखि लिएर राम्रो भइरहेछ अरे, त्यही भएर आज हामी चाहिँ सिँढी हेर्न आएको हो होइन, कस्तो बनेछ भनेर। भाइरल सिँढी, भाइरल सिँढी। अब धेरै टिकटक सिकटकदेखि लिएर अब देखिरहन्थ्यो होइन, अब पाल्पाकै मान्छे भए पनि यतातिर आउन पाइयो थिएन। उहाँ त फेरि पाल्पाको पर्नु भएन, तर पनि पाल्पाको जस्तै नै हो। अनि यसो गइदिउँ, टिकटक सिकटक नभए पनि भलक सलक बनाउन हुन्छ भनेर चाहिँ आएका हो। वास्तवमा चाहिँ सबै जोडी जोडी देखिन्छ, सिङ्गल भनेको हामी चारजना रहेछ होइन। अब चार जोडी हजुर, चार जोडी मात्रै पऱ्यो, तर पनि यो यो भाले भाले मात्रै पऱ्यौँ के। बाली बाली मात्रै पऱ्यौँ, सो त्यही पनि ठिक छ। अब कसैको पनि प्राइभेट लाइफ चाहिँ देखाइदिनु भएन, नत्र भने मैले कस्तो कस्तो सिन देखाइदिन्थेँ। यो भरेङमा जान भनेको हेर्नुहोस्, यता आउँदाखेरि त एकदमै टाढा रहेछ, ओह्रालो ओह्रालो झरिरहेछौँ, ओह्रालै छ। अब कतिको ओह्रालो, कहाँसम्म ओह्रालो भन्ने पनि थाहा छैन। अब अगाडि फेरि जोडी जोडी हुनुहुन्छ है। अब तेरीमा टोक्ने भ्यू टावरदेखि अलि तल चाहिँ यस्तो गेट रहेछ है। त्यो चाहिँ यो एउटा शालिग हो कि मूर्ति के जाति हो कुनै, यता पछाडि देख्न सक्नुहुन्छ। अब यो मैले यो कलर बाई यो भन् क्यारे यो पताका जस्तो भएपछि अनुमान लाते नजिक आयो। ओके, यहाँ चाहिँ एकदमै शान्तिका अग्रदूत गौतम बुद्धको एउटा यहाँ शालिग रहेछ। अनि आइसकेपछि फेरि एकदमै शान्त तपाईँले पाउनुहुन्छ। सो यस्तो छ है। अहिले चाहिँ यतातिर मेरो चाहिँ पहिलोचोटि हो, सो यता शालिग रहेछ है, टक्क गौतम बुद्धको। वा, कस्तो दामी है। यहाँको चाहिँ के मन पर्यो भने यहाँ बुद्धको एउटा शालिग रहेछ होइन। अब बुद्ध भनेपछि शान्तिका अग्रदूत गौतम बुद्ध भनेर पढ्थ्यो होइन। कोही तपाईँलाई रिस लागिरहन्छ होइन भने एकचोटि यहाँ आउनुहोस्, अनि ध्यान गर्नुहोस्, अनि बुद्धत्व प्राप्त गर्नुहोस् र तपाईँको त्यो रिस पनि मर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। कलर यहाँदेखि लाएरै छ, हामी टेकामा झर्दैछौँ ल। सो गाइस, यताबाट झर्दाखेरि चाहिँ एकदमै राम्रो देखिँदो रहेछ सिनहरू पछाडिको, तर यतापट्टि हेर्नु न केही पनि छैन। किन हाँस्नु भयो? हाँस्नु पर्ने केही देख्नुभयो र? ए हल्का रमाइलो भने मेरो भ्लग छ, सब्सक्राइब गरिदिनु है हजुरहरूले पनि। कि आउनु भ्लगमा देखौँ न त, आउनु कि यहाँ तल यहीँ आउनु न, होइन आउनु न एकचोटि हाई भनेर नाम त भनिदिनुहोस्, कि मेरो नाम त सोधिदिनुहोस्, कुन भ्लग हो भने ल पर्ला। भ्लगको नाम त बता के अरे सुन्नुहोस् न के हो भनेर सुन्नुहुन्न। ल, केही देखे छ र मेरो हाँसो कहाँ हाँसे हुनुभयो? राजन थापा भला, राजन थापा भला, खै सर्च गर्नु त घर गएर गर्ने
यहाँ म त यहीँ गर्नुहोस् न भन्न चाहन्छु के अरे अब घर गएर गर्नुहुन्छ भने पनि ठिकै छ हो त्यही त नि मामा घरतिर आएको छ न हौ राजन थापा भलक छ नि सब्सक्राइब गरिदेऊ ल अनि उहाँहरूलाई पनि भनिदेऊ ल ल भान्जी है त आफ्नै गाउँठाउँको भान्जीहरू हुँदो रहेछ चिन्नलाई गाह्रो भइदिएर सो गाइज यताबाट हेर्दाखेरि फेरि यस्तो राम्रो देखिँदो रहेछ कि भ्यूहरू है तर फेरि यतापट्टि हेर्दाखेरि त्यति छैन नि त तर यतापट्टि आएर हेर्नुहुन्छ भने हेर्नु न कस्तो राम्रो नाइस हाम्रो रामु दाई यता दिदीहरूले पोज गर्नुभएको रहेछ अनि म पनि आएँ ए ल तँ मलाई पठाइदिनु ल त्यो फोटो राजन थापा भलक छ हजुरको नाम भन्नुहुन्छ हजुरलाई देखाउँछु भन्नु भन्नु के नाम हो मेरो नाम शान्ति मेरो नाम एलिना लम्तारी तिनको के हो अस्मिता अनि तिनको तिनको कुनै थाहा छैन किन लजाएको त नि खै मेरो फोटो देखाउनु न मेरो फोटो हेर्छ कस्तो कस्तो पोज दिएरछु ल ल राजन थापा भोलग है म साँझ पोस्ट गर्छु ए एक दुई दिनमा आउँछ के अरे चिन्न त हजुरको त बिहा भयो रहेछ अब थाहा नभए पनि केही भएन उहाँले चाहिँ जो ए छोरी हो ए हस् बहुत अच्छा लगेगा हजुर क्या नि सब्सक्राइबरको सब्सक्राइब कमाउनु पनि पऱ्यो भर्खर 1K पुगेको छ अब चाँडै नै 1,00,000 कमाउने लक्ष्य लिएर अगाडि बढेको छु कि म एकदमै दाइहरू एकदमै फोटो खिच्नमा व्यस्त हुनुहुन्छ यतातिर अनि यता नेपालको झन्डा फरफराइराखेको छ रातो र चन्द्र सूर्य अनि टक्क यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ है अनि आज हल्का तमाल तमाललाई तमाल तमाल जस्तो लागिरहेको छ अनि त्यही नै हो अनि यता चाहिँ कपडा बनाउँदै हुनुहुँदो रहेछ टिकटक बनाउनलाई होला योप मन पराइराख्नु भएको छ सब्सक्राइब गर्नु भने ल गरिहाल्नुहोस् ल चिज एकदमै रमाइलो भइरहेछ टिकटक चलिरहेको छ धेरैको मैले टिकटक चाहिँ बनाइनँ है त्यस्तो गीत पनि छैन अनि टिकटक त आज मैले खासै त्यसरी पनि नचल्दो रहेछ नि त अनि यहाँ दिदीले टिकटक बनाउनु भएको रहेछ यदि म पनि नाच्छु भनेर दिनुभएछ भने म नाच्न एकदमै रेडी छु आज शनिबार भएर पनि होला है मान्छेहरू यता लाइन छ लाइन छ यता देखिएन क्या यतातिर टिकटक बनाइरहन् क्या यता आइरहेछन् हुन त राजन थापालाई हेरेर होला ल गाइज अनि राजनले चाहिँ ट्याक्क भिडियो बनाउँदैछ नि थ्री गाइज अहिले चाहिँ हामी उकालो निस्किँदैछौँ बाइक उहीँ माथि छ नि त पार्क गरेको अनि एकदमै यहाँ फोटो सेसन भइराखेको छ अनि एकदमै रमाइलो भइराखेको छ भलग भाइ राजन थापा भलग छ सब्सक्राइब गरिदेऊ ल अब आफ्नो प्रचार आफै गर्नु पऱ्यो यसै क्या हेर्ने अब यत्तिको चाहिँ हुनपर्छ जिन्दगीमा एउटा कुरा थाहा छ कि छैन बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्छन् होइन त्यही भएर अब आफ्नो प्रमोसन चाहिँ आफै गर्नुपर्ने हुन्छ चाहिँ चन्द्रमा पनि रहेछ होइन यस्तो किसिमको चन्द्रमा रहेछ कि फेरि त्यहाँ फोटो खिच्दै हुनुहुँदो रहेछ हामी लाइनमा छौँ ए मैले चाहिँ फोटो खिचिदिन्छु तर एउटा कुरा है मेरो राजन थापा भलग छ गएर सब्सक्राइब गर्नु है हुन्छ राम्रा राम्रा केटी नि हा राम्रा राम्रा केटी नि आइरहेछन् त्यही भएर त थापा गीत गाइरहेछन् ओ कलधारा पानीको पानीको भर हुने रहिमा छ ओ यो जिन्दगानीको जहिले चाहिँ हामी यो टक्क श्रीनगरको यहाँनिर के भन्छ खास मेन पार्कमा छौँ है पिकनिक स्पोट ठाउँमा छौँ यतातिर देख्न सक्नुहुन्छ एकदमै ठुलो स्पोटमा छ यता
कार्यक्रम पनि रहेछ फेरि उता थुप्रै विद्यार्थीहरू छ यतातिर रमाइलो भइरहेको छ आज पिकनिक खास छ कहिले एकदमै मस्त सुतिरहेछ है अनि आराम गरिरहेछ सो गाइज यहाँ चाहिँ एकदमै भाइ बहिनीहरू एकदमै रमाइलो तरिकाले खेलिरहेछन् एकदमै रमाइलो भइरहेछ पसिना देखिरहेछ तिलतिल्तै थाकेको र मेरो पनि देखिन्न होला हाम्रो महेश सरको पनि हल्का हल्का देखिरहेछ दुब्लो के त्यहाँ नाच्दिने हो र होइन ननाच मलाई दाइ लखट्यो नि धेरै छ हुन त के गर्ने त्यसपछि त यहाँ एउटा पिङ रहेछ है अनि पिङ खेल्न आउँछ नि सुनिल ल ल होइन ठाडो परेर होइन यस्तो लच्किन्छ नि त यो पिङ बाबालाई लच्किन्छ कि लेडिज टाइप ल्याऊ त म एकचोटि देखाइदिन्छु यस्तरी खेल्छ नि कि यो पिङ खिच्देऊ लिच्देऊ हाम्रो राजन थापा खेल्दै हेर्नुहुन्छ ल वेट अनुसारको होला हामीलाई त थाम्ला यस्तरी बस्ने अनि जाँदाखेरि यस्तरी लस्काउने के आकाशम 50 रुपियाँतिर जस्तो बल्ल भयो 50 रुपियाँ 20 रुपियाँ लेडिज स्टाइलले खेल्ने सो गाई जब चाहिँ हामी यहाँबाट पनि निस्किन लागो हो जोस राम्रो भयो है अनि जस रमाइलै भयो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ सायद अब घरतिरै जान्छौँ होला छोटो समयको लागि आएको हो नि त सो रमाइलो भयो है पछाडि चाहिँ हाम्रो सुनिलजी हुनुहुन्छ रामु दाइ र हाम्रो अर्को साथी चाहिँ अगाडि बाइकमा गइसक्नु भएको छ तपाईँले देखिसक्नु भएको छ अब कता कता गइन्छ कतिखेर चाहिँ बिदा मागिन्छ त्यो हेर्न बाँकी नै छ स्टे ट्युन गाइस ल हेर्दै गर्नुहोस् ल सो गाई जब चाहिँ हामी यहाँ नास्ता लिन्छौँ अनि नास्ता खाएर चाहिँ निस्किने भनेर हो होइन अब त्यही नै हो सो गाई जहिले चाहिँ हामी फर्किसकेको हो नास्ता खायौँ अनि घुम्यौँ अनि फर्किँदैछु मैले बाटोमा अब यतातिर ढुङ्गा खानेको गाउँहरू हेर्न सक्नुहुन्छ अहिले हारथोकदेखि यो पाल्पासम्मको तानसेनसम्मको बाटो एकदमै मर्मत सुधार कार्यक्रम भएको रहेछ है अब यतातिरको लेन पनि हुन्छ होला छिट्टै र यस्तै छिट्टै हाम्रो पाल्पा छहरा हारथोकदेखि छहरा जाने बाटो पनि कता कता बजेर चाहिँ परेको छ भन्ने चाहिँ मैले सुनेको छु र छिट्टै यस्तै बाटो रहोस् अनि जे होस् रमाइलो भयो एकदमै सोचेको भन्दा पनि रमाइलो भयो अहिले चाहिँ हामी भैरवस्थान भन्ने ठाउँमा आइसकेका छौँ माथि भैरवस्थानको मन्दिर छ सो सबैको मनोकामना पुरा होस् यो चाहिँ हाम्रो हारथोक बजार हो है अब उतातिर चाहिँ गुल्मीतिर जान्छ यहाँबाट दायाँतिर गयो भने बायाँतिर गयो भने चाहिँ हाम्रो सहरातिर जान्छ यतातिर चाहिँ गुल्मी जाने बाटो हो हामी चाहिँ यता जान्छ साथीहरू एकदमै उत्तिरहनु भएको छ कस्तो भइरहेछ दाइम भइरहेछ केही छ र विशेष ल ल ल साथीहरू हारथोकसम्म एकदमै आनन्दले रेलमा हिँडे जस्तो हिँड्दै थियो होइन यो हारथोकदेखि यता लगाएपछि हेर्नुहोस् त यो बाटोको हरि बिजोग आमा
अब हिँड्नलाई दुईवटा पालिकाको मान्छेहरू अध्यक्षहरू यहीँ बाटो हिँड्छ, डेली तानसिन जाने आउने गर्नुहुन्छ होला होइन। अब कसलाई के भन्नु, तर पनि अब यतातिरको अब बजेट परेको छ भन्ने अलिअलि हल्ला त सुनेको छु, तर कहिलेसम्म हो, कहाँ हो, कसरी हो, कहिले सकिने हो, कहिले बन्ने हो, भित्रको भित्रभित्र बाटो किन बनाउनु पर्यो? मेन बाटो यस्तो छ, पहिला आफू हिँड्ने बाटो बनाऊ न राजा, अनि त्यसपछि बल्ल जङ्गल जङ्गल बाटो पुर्याउने हो कि डाँडा डाँडा बाटो पुर्याउने हो कि त्यसपछि बल्ल पुऱ्याउँला के छ र आफ्नै त हो नि। रिप्दीकोट गाउँपालिका यता वडा कार्यालय रहेछ, यता चाहिँ यो गाउँपालिकाको भवन हो। सो यो सरस्वती माध्यमिक विद्यालय ल हेर्नुहोस् त यो बाटोको अवस्था, आमामा कता हाल्ने हो यो बाइकको टायर। यहाँ अब घुम्ती पनि यस्तो छ, अब तिनजना आउनु भएको रहेछ, बडा सकसले हिँड्नु भएको छ, अब हामीलाई पनि त्यस्तै भइरहेछ होइन। हुन त नेताहरू अब फेरि हिँड्न त यहीँ बाटो दिनौ हिँड्छन्, तर फेरि अब लग्जेरियस गाडीमा हिँड्छन् नि त, अनि उनीहरूलाई आनन्द हुन्छ, झेके अब गाडीले बाइचान्स झेके पनि पिङखेल जस्तो हुन्छ होला होइन। सुत्ती कहिले पलाउने हो, बाटो कस्तो भन्दाखेरि सुत्केरी मात्रै नभएर वृद्धा भएका बुवा आमालाई यसो औषधि उपचार गराउन ल्याउँ भने पनि यस्तो बाटो छ, झन् दोबलको त्रिबल बिरामी हुने जस्तो छ होइन। टाउको दुखेछ भने यसले पेट आन्द्रा भुँडी सब फलफल बनाइदिन्छ के यो बाटोले। अब कोही बिमारी भएर लिए पनि उसको केहीमा एउटा चोट लाग्छ भने अर्को चोट पनि यो बाटोले थपिदिन्छ कि। अब बसमा एकदमै जोखिमको यात्रा छ, अब बर्खा लायो, बर्खामा अब अहिले बहुत पानी पर्ने भनेछ होइन, अब चाहिँ यो बाटो देख्दाखेरि अथवा यसको त्यही अनुसारले पानी पऱ्यो भने अब दुई चार महिना बाइकहरू गाडीहरू पनि उस्तै पऱ्यो, बाटो हिँड्न सक्दैन जस्तो लाग्छ कि मलाई। पानीले भल पसेर यस्तो बनाइदिन्छ नि यो बाटो, गाह्रो छ गाह्रो छ। अब बर्खा सुटाउनु ला, यो बाटोको हरिबिजोक यस्तो छ बेलुका। हेलो, अब यो बाटो कहिले बन्ने होला हे सरकार। एउटा गीत थियो नि, लुट्न सके लुट कान्छ, लुट्न सके लुट लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन् जस्तै छ। हिजो चाहिँ हामी यो भालुखान पुलिस चौकीमा आएका छौँ, बिस्तारै सनसेट पनि हुँदैछ हेर्नु। गाई जब बाटोको अवस्था यस्तै छ, सुखम दुःखम आइयो त्यहीँ भएर मलाई देखाउनै मन लाग्दैन कि हजुरहरूलाई यो बाटो चाहिँ। अब सुखम दुःखम आइयो है, अब हामी बोल्ने मात्रै हो, कराउने मात्रै हो, जब सुन्नेले नसुनिदिएपछि, बुझ्नेले नबुझिदिएपछि कसको के लाग्छ र होइन, त्यही नै हो। अब यति जेलसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि आभारी छु। र यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, आफू र आफ्नो परिवारलाई सदैव माया गर्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेट्नेछौँ। टेक केयर, बाई बाई।